बुझ्छ है त आज के पढाउनु हो जस्तो लाग्छ भने चाहिँ आज पढ्नलाई हामी 2 दिनदेखि 3 दिनदेखि मेहनत गरिरहेका छौँ आजको न्यूमेरिकल सल्भ गर्नलाई हामी 3 दिनदेखि मेहनत गरिरहेका छौँ कसरी न्यूमेरिकल सजिलो तरिकाले सल्भ गर्ने भनेर है त भने चाहिँ आज दिनु भएन ल त्यसो अब हामी सुरु गर्छौँ है त ल मैले बिहान हामी कुन क्वेशनमा थियौ रे भन त The amount of H2SO4 present in मैले सुरु गरे है त अब हामी कन्टिन्यू गर्दै Recording in progress. ल हेर त सबैले the amount of H2SO4 present in 500 ml of 2 normal H2SO4 solution है त कति H2SO4 कति हुन्छ भने चाहिँ अमाउन्ट भनेको त हामीले वेट निकाल्नु पर्यो त्यही त होला नि हैन अमाउन्ट भनेको वेट र मास निकाल्नु पर्यो ल हेर त हाम्रो अप्सन्स के छ त 89 ग्राम सेकेन्ड अप्सन 49 ग्राम थर्ड अप्सन छ हाम्रो 33.35 ग्राम है त आज जो नयाँ छ उनीहरुलाई चाहिँ आत्तिनु भएन है त हाम्रो पहिलाको रेकर्डेड भिडियो हेर अनि त्यसपछि आजको क्लास पनि रेकर्डेड नै भइराछ अनि हामीले बुझ्छौं है त 24.5 ग्राम है अनि हाम्रो को-होस्टले चाहिँ एडमिट गर्दिन्छ है त तपाईलाई सर अनि चाहिँ हेर त हामीले अमाउन्ट अफ H2SO4 निकाल भनेको छ कतिमा हेर त 500 ml अफ 2 नर्मल H2SO4 पहिलो कुरा हामीले के बुझ्नु पर्यो यो नर्मालिटीमा छ कि छैन त अलरेडी नर्मालिटीमै छ है त यदि मोलारिटीमा भएको भए हामीले नर्मालिटीमा चेन्ज गरिसक्छौं र कसरी चेन्ज गर्ने मल्टिप्लाई बाइ फ्याक्टर त्यो हामीलाई जरुरी यहाँ परेन अब हामीले अमाउन्ट सोधिरहेको छ ल हेर कति अमाउन्ट हुन्छ त वेट सोधिरहेको छ त्यसमा हेर त हामीले के थाहा छ हामीलाई के थाहा छ नर्मालिटी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट व्हाट इज नर्मालिटी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बाइ भन त भोल्युम इन लिटर 1 लिटर हैन भोल्युम इन लिटर है त तर हामीले यहाँ ml दिएको छ त भोल्युम इन ml into 1000 है त यही हैन हाम्रो नर्मालिटी फर्मुला हो सर हो है अब यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हामी के लेख्न सक्छौं गिवन वेट बाइ इक्विभ्यालेन्ट वेट यस सर तर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको गिवन वेट भनेको वेट इन ग्राम है त वेट इन ग्राम अर गिवन वेट एउटै कुरो हो वेट इन ग्राम बाइ इक्विभ्यालेन्ट वेट बाइ हेर त भोल्युम इन ml into 1000 यो हाम्रो नर्मालिटीको फर्मुला भयो अब हामी भ्यालुहरु राख्दियौ हेर नर्मालिटी हामीले देखेकै छ क्वेशनले इक्विभ्यालेन्ट वेट पनि H2SO4 को हामीले थाहा नै छ भोल्युम पनि थाहा नै छ देखेकै छ 1000 पनि अलरेडी त्यो त न्यूमेरिकल नै भयो हामीले यही वेट त सोध्यो नि त यही वेट सोधिदियो व्हाट इज द अमाउन्ट भने चाहिँ यही गिवन वेट इन ग्राम सोधिरा यो वेट भनेको कति हुँदो रहेछ त हेर नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट इन्टु भोल्युम इन ml इन्टु भोल्युम इन ml डिवाइड बाइ त्यही त भने चाहिँ हाम्रो कति आयो त हेर नर्मालिटी 2 नर्मल इक्विभ्यालेन्ट वेट H2SO4 को 49 भोल्युम कति दिएको छ हेर भोल्युम इन ml 500 बाइ 1000 यो गर्ने हो भने हेर त 500 1 जा 500 2 जा 2 जा अनि हाम्रो कति आयो त 49 बुझ्यौ हजुर यस सर है त हाम्रो के छ हाम्रो गाह्रो भाषा कसैलाई हेर त छैन सर हैन है भने चाहिँ अब नयाँ आज है एक दुई जना नयाँ छ है त उनीहरुले अब के गर्नु पर्यो त यो आजको क्लास अलिकति बुझिदैन होला यो सबभन्दा अलिकति गाह्रो टपिक हो केमिस्ट्रीको स्टुडेन्टहरुलाई गाह्रो लाग्ने है त तर यो गाह्रो टपिक हैन यो भोल्युमेट्रिक एनालाइसिस गाह्रो चाहिँ हैन तर हामीलाई अलिकति गाह्रो लाग्न सक्छ होला किनभने हामीले अगाडिको 2 वटा 3 वटा क्लास मिस गर्यौ त्यो भएर जो आज फर्स्ट टाइम आइराछौ उनीहरुले चाहिँ के गर्दिनु पर्यो भने मैले पठाएको पहिलाको रेकर्डिङ चाहिँ यसको यो भन्दा प्रायर यो भन्दा अगाडि जुन रेकर्डिङ थियो त्यो हेरेर अनि बल्ल यो क्वेशन्समा आउनु पर्यो यति यहाँ जम्प गर्नु भएन है त
अनि हाम्रो अब नेक्स्ट डेबाट नयाँ च्याप्टर सुरु हुन्छ अनि त्यति बेला चाहिँ हामी फेरि सबैले बुझ्छौँ है त आजको च्याप्टर अलिकति रिमेनिङ बाँकी केही रिमेनिङ पार्ट मात्र छ है त अब यो क्वेसन बुझ्यो त सबैले यो कसरी गर्ने Yes, sir. है त यहाँ के हैन कसैले नबुझे केही छ यहाँसम्म छैन है ल त्यसो अब हामी अर्को क्वेसन गरौँ ल गरौँ 10 ml of 10 ml of n/2 HCl है त 30 ml of 40 है त 30 ml of n/10 HNO3 है नाइट्रिक एसिड त्यसपछि n है त 60 ml of n/5 H2SO4 लाई मिक्स गरिएको छ आर मिक्स टुगेदर mixed together. What is the normality? What is the normality of the mixer? And the mixer को normality निकाल्नु गरेको सबैले हेर मैले के भन्ने थिएँ अघि बिहान सिमिलर नेचर छ भने प्लस गर्ने फरक नेचर छ भने माइनस गर्ने है त अब यहाँ के छ त यहाँ सिमिलर छ कि फरक नेचर छ सिमिलर छ सबै सिमिलर सबै एसिड हो हेर त सबै एसिड हो सबैमा प्लस गर्ने n/5 मैले बिहान के भनेको थिएँ भने यदि तीनवटा फरक फरक मिक्सरलाई मिक्स गरिएको छ तीनवटा फरक सल्युसनलाई मिक्स गरिएको छ र तीनवटा सल्युसन चाहिँ सिमिलर नेचरको छ भने चाहिँ हामीले के गर्नु पर्यो त n1v1 plus n2v2 plus n3v3 है n3v3 which is equals to resulting normality nr resulting volume vr हेर त यहाँ HCl पनि एसिड नै हो नाइट्रिक एसिड पनि एसिड नै हो सल्फ्युरिक एसिड पनि एसिड नै हो तीनवटा एसिड छ भने चाहिँ प्लस गर्दै जाने गर निकाल सबैले र भयो त सबैको भयो यस सर के आयो त आन्सर भन त 10/5 सबैको आएको हो हो सबैको आएको है त हेर के गर्ने त हेर n1v1 plus n2v2 plus n3v3 equals to nrvr हेर त यसको नर्मालिटी कति छ हेर n/2 लाई हामीले 1/2 लेखे पनि हुन्छ या n/2 नै लेखौँ ल n/2 इन्टु भोल्युम कति 10 दिएको छ 10 प्लस यसको हेर त n/10 इन्टु 30 प्लस हेर त n/5 इन्टु 60 which is equals to resulting normality into volume हेर त टोटल भोल्युम कति हुन्छ त 60 ml 30 ml 60 plus 30 90 plus 10 100 the total volume 100 ml भयो अनि हामीले यही nr resulting normality value निकाल भनेको छ हेर त 2 5 जा 10 10 3 जा 30 5 12 जा 60 अनि हाम्रो कति आएर त 5n plus 3n plus 12n कति हुन्छ 12 15 20n 20n equals to है त हेर त 20n by 100 is equals to resulting normality and resulting normality कति आउँछ त 21 जा 25 जा गर्दा n/5 आउँछ बुझ्यौ sir ल सो अब हामी अर्को क्वेशन्स गरौँ ठीक छ यहाँ हेर है कसैलाई प्रब्लम छ भने सोध त अहिले सोधिहाल छैन सर ल छैन भने हामी अर्को क्वेशन्स गरौँ if a solution of pH equals to 100 right 100 ml of pure water is added then the mixer will be है त अब हेर अब यो एकदम रमाइलो क्वेशन छ एसिडिक B मा अल्कालाइन C मा
एम्फोटेरिक डीमा माइक अफ गर ल ड्युमा न्यूट्रल है त एसिडिक ल हेर त एउटा सल्युसन छ जसको pH चाहिँ 0 छ है त pH 0 छ त हामीलाई थाहा छ यो pH भनेको के हो त यो एसिडिक या बेसिक नाप्ने एउटा यो प्यारामिटर हो हेर त pH को रेन्ज कति हुन्छ 0 देखि 14 सम्म हैन त pH को रेन्ज कति हुन्छ 0 to 14 अनि हेर त बिचको pH भयो 7 यो 7 pH हुनु भनेको न्यूट्रल pH हो र 7 भन्दा लेफ्ट भनेको एसिडिक pH हो र 7 भन्दा राइट भनेको बेसिक pH हो है त 7 भन्दा राइट भनेको बेसिक अर अल्कलाइन pH हो एउटै कुरो बेसिक भनेकै अल्कलाइन हो हेर त एउटा सल्युसन छ जसको pH 0 छ pH 0 भनेको के हो एसिडिक कि बेसिक कि न्यूट्रल भन त एसिडिक ल हेर त एउटा भाडोमा सर्टेन एसिड छ त्यसमा तिमीले 100 ml पानी थप्दियौ त्यो एसिडिक सल्युसन के अब बेसिकमा चेन्ज भइदिन्छ र एसिडिक नै हुन्छ नि तिमी 1000 के तिमी 1 करोड लिटर पानी पनि थप्देऊ न ठीक छ थोरै एसिडिक होला त एसिडिक नै होला नि हैन र हो सर अनि चाहिँ तिमीले डाइल्युसन गर्नाले त्यसले स्ट्रेन्थलाई फरक पार्ला नर्मालिटी घट्ला तर नेचर चाहिँ सिमिलर नै हुन्छ एसिडिक नै हुन्छ मेरो यो कुरा बुझ्यौ सबैले यस सर बुझ्यौ कि केही गाह्रो छ हामीलाई भन त छैन सर है गाह्रो भयो भने भन है त ल अब म फेरि अर्को क्वेसन दिन्छु है यहाँ म हैन अर्को क्वेसनमा जादा हुन्छ हुन्छ सर यसो हेर अर्को क्वेसन the amount of water that is to be added to change the strength of a 100 ml HCl solution from 0.5 normal to 0.2 normal इसले हेर त ल सबैले हेर 150 ml 250 ml 300 ml र 500 ml हेर the amount of water हामीले कति पानी थप्नु पर्छ so that the strength of 100 ml strength of 100 ml HCl solution है त 100 ml HCl solution from 0.5 normal to 0.2 normal एउटा सल्युसनको स्ट्रेन्थ 0.5 नर्मल रहेछ अब मलाई चाहिँ त्यसको स्ट्रेन्थ 0.2 नर्मलमा पुर्याउनु पर्यो भनेपछि स्ट्रेन्थ बढ्यो कि घट्यो भने त 0.5 देखि 2 मा पुग्नु भनेको घट्यो है नर्मालिटी घट्नु भनेको स्ट्रेन्थ घट्नु त स्ट्रेन्थ कसरी घट्छ त पानी फेटेर त्यसलाई हामीले डाइल्युट गर्यो भने न त्यसको स्ट्रेन्थ घट्छ त इनिशियली त्यसमा 100 यो 0.5 नर्मल जुन छ नि त्यसको भोल्युम 100 ml छ रे तर अब 0.2 नर्मलमा हामीले पुर्याइसक्यौ भनेपछि यसमा कति पानी अझै हामीले थप्यो भने अनि बल्ल 0.2 नर्मलमा पुग्छ त्यही कति थप्नु पर्छ दैट इज टु बी एडेड निकाल्नु हामीलाई निकाल भनेको छ गर हो Recording stopped. गर सबैले गर 250 हो सर 150 एड गर्नुपर्छ है त गर सबैले गर ल हाम्रो अनमोल भाइले गर्यो त 150 ल हाम्रो अनमोलले गर्यो अनमोल तिम्रो आन्सर आयो भन त 150 150 है त ल सो गुड अनि अनमोल चाहिँ हाम्रो ग्रुपमा छौ त तिमी उता भाइबर ग्रुपमा छैन सर अनि तिमीले कहाँबाट यो नोटिसहरु पाइरा छौ त
है त ग्रुपमा एड भएपछि नोटिस लिनुपर्छ ल हामी त्यसो अब स्टार्ट गरौँ Recording in progress. हेर त the amount of water that is to be added to change the strength of 100 ml of solution to यति to यति है त भनेपछि इनिशियल यो जुन सोलुसन थियो त्यसको भोल्युम चाहिँ 100 ml थियो है त 100 ml थियो र त्यसको स्ट्रेन्थ चाहिँ 0.5 नर्मल थियो अब हामीलाई यसलाई केमा पुर्याउनु छ त 0.2 नर्मलमा भनेपछि यसमा कति पानी थप्यो भने यसमा हामीले कति वाटर एड गर्यो भने यो 0.2 नर्मलमा पुग्छ त है त हामी कुरा let the water that is added be x भन्दियौ है त let the water that is added be x or हामीले के भन्न सक्छौ त हामीले यो 0.2 नर्मल पुग्दा यसको स्ट्रेन्थ x यसको भोल्युम चाहिँ x ml पुग्यो रे हाम्रो x ml हुँदा चाहिँ उ 0.2 नर्मलमा पुग्छ पनि यस्तो पनि भन्न सक्छौ है त इनिशियल भोल्युम 100 ml थियो र 0.5 नर्मल थियो पछि वाटर एड गरेपछि टोटल भोल्युम अब x ml भयो र टोटल स्ट्रेन्थ 0.2 नर्मल भयो अनि हामीले के गर्नु पर्यो हेर त n1v1 = n2v2 हामीले नम्बर अफ ग्राम इक्विभ्यालेन्टलाई इक्वेट गरिदिनु पर्छ और हेर त इनिशियल नर्मालिटी कति थियो 0.5 नर्मल र इनिशियल भोल्युम कति थियो 100 ml फाइनल नर्मालिटी 0.2 नर्मल र फाइनल भोल्युमलाई मान्दिम x ml फाइनल भोल्युम चाहिँ x ml हो रे र यो x को भ्यालु निकाल्दिम x को भ्यालु हामी कसरी निकाल्यौं हेर त एउटा डेसिमल र एउटा डेसिमललाई उडाउन पाउँछ यो डेसिमललाई हामीले यतिकै उडाउन पायो है त भनेपछि कति आयो त 105 = 500/2 आयो हेर त 250 ml आयो भनेपछि फाइनल भोल्युम कति रहेछ त फाइनल भोल्युम 250 ml चाहिदो रहेछ तर हामीलाई यहाँ फाइनल भोल्युम त निकाल्न भने छैन नि दैट इज टु बी एडेड भनेछ भनेपछि इनिशियली 100 थियो अब 100 मा कति जोड्यो भने 250 पुग्छ त यो कति जोड्नु पर्यो त यहाँ 150 ml जोड्नु पर्यो व्हाट इज द अमाउन्ट अफ वाटर टु बी एडेड र यो फाइनल भोल्युमबाट इनिशियल भोल्युमलाई घटाइदेऊ र कति आउँछ हाम्रो भन त इनिशियल भोल्युमलाई घटायो भने 150 ml आउँछ भनेपछि व्हाट इज द अमाउन्ट अफ वाटर दैट इज टु बी एडेड 150 ml water should be added so that the strength will change from 0.5 normal to 0.2 normal बुझ्यो मेरो कुरा यस सर सबैले बुझ्याछौ किन हामीले घटाको लास्टमा बुझेम है त निचे हेर त अमाउन्ट अफ वाटर दैट इज टु बी एडेड भनेर सोध्यो नि त व्हाट इज द फाइनल भोल्युम अफ वाटर त सोध्या हैन नि त इनिशियली सर्टेन एउटा भाडोमा सर्टेन पानी त रहेछ 100 ml रहेछ र यसको स्ट्रेन्थ चाहिँ 0.5 नर्मल रहेछ र यसमा हामीले कति पानी थप्यो भने चाहिँ यसको स्ट्रेन्थ 0.2 नर्मल पुग्छ त कति थप्ने पो सोधिराछ नि टोटल त सोधिरा हैन नि त टोटल 250 हो टोटल 250 हो भनेपछि टोटल 100 त सुरुदेखि नै थियो भनेपछि टोटल 150 थप्यो भने अनि पो 250 पुग्छ सुन बुझ्यौ मेरो कुरा यस सर Yes, sir. त्यसो हामी अब अर्को क्वेशन्समा जान सक्छौ यस सर Yes, sir. ल अर्को क्वेशन हेर अब हेर यसको हैन तिमीले जति पनि क्वेशन्स पाउँछौ है त तर तिमीहरुले चाहिँ द नम्बर अफ मिलिमोल्स है त of HCl contained in 100 ml of 0.2 molar HCl solution is है त हेर त मिलिमोल भनेको के हो त मिलिमोल भनेको त हेर त लिटर भनेको के हो त त्यस्तै त मिलिलिटर हो हैन लिटर भने जस्तै मिलिलिटर हो त्यही हो है त लिटर मिलिलिटर जस्तै मोल मिलिमोल हेर त 1 लिटर भनेको कति मिलिलिटर भन त 1000 मिलिलिटर त्यस्तै 1 मोल भनेको कति मिलिमोल भन त 1000 मिलिमोल है त मिली भनेको 10 को पावर 3 सम्झिनु पर्यो के त यहाँ के भनेको छ मोल हैन मिलिमोल निकाल भनेको छ के पनि छैन हामी पहिला मोल निकाल्दियौ त्यो
त्यो मोललाई मिलिमोलमा चेन्ज गर्दा पनि भयो 100 मिलिमोल 20 मिलिमोल 200 millimole. The number of millimoles of HCl contained in 100 ml of 0.2 molar HCl. The first step के हो यो molarity लाई normality मा लग्ने त्यसको लागि normality भनेको पनि त्यही हो है त किनभने factor 1 हो नि त HCl को लागि त factor 1 हो त्यसै normality पनि त्यही हो अब तिमीले यहाँ the number of millimole निकाल भनेको छ सकिन्छ त Yes, sir. ल अब यहाँ तिमीलाई यो हैन मोलारिटी लाई नर्मालिटी मा चेन्ज गर्नु पर्दैन है त किनभने हामीले यो क्याल्कुलेसन चाहिँ हामीले मोलमै गरौँ है त हामीले मोलारिटी मै क्याल्कुलेसन गरौँ किनभने हामीले यहाँ कुनै कुरालाई न्यूट्रलाइज त गर्न भनेको छैन नि त हामीले त मिलिमोल न निकाल्नु भनेको छ भनेपछि के कुरालाई दुईटा कुरालाई रिएक्सन गरेर छैनौ त्यसलाई मोलमै राखेर गरौँ हेर त अब हेर कसरी गर्ने द नम्बर अफ मिलिमोल तिमीले यहाँ द नम्बर अफ मोल भएको भए के गर्थ्यौ भन त यो मिलिमोल को ठाउँमा द नम्बर अफ मोल भएको भए के गर्थ्यौ हेर त मोलारिटी इक्वल्स टु नम्बर अफ मोल इन 1 लिटर इन भोल्युम इन लिटर हैन भोल्युम इन लिटर गर्थ्यौ कि नै भन त र हामी नम्बर अफ मोल कसरी निकाल्ने त मोलारिटी इन्टु भोल्युम इन लिटरलाई मल्टिप्लाई गरेर है त अब हामी त्यसरी नै गर्दिम न त है हेर त और हेर त यदि भोल्युम इन लिटर भए पो यस्तो फर्मुला लेख्यौ भोल्युम इन एमएल छ यहाँ हेर त्यसको एमएल वाला फर्मुला लेखौं मोलारिटी इक्वल्स टु नम्बर अफ मोल बाइ भोल्युम इन एमएल है डिवाइड बाइ 1000 भनेपछि यता गएर मल्टिप्लाई बाइ हुन्छ मल्टिप्लाई बाइ 1000 अनि हेर त यहाँबाट हामीले नम्बर अफ मोल निकाल्न सक्छौ हेर त नम्बर अफ मोल कसरी निकाल्ने हेर त मोलारिटी इन्टु भोल्युम इन एमएल भनेपछि मोलारिटी कति दिएको छ 0.2 भोल्युम इन एमएल कति दिएको छ 100 बाइ 1000 गर्नु पर्यो भनेपछि यो हाम्रो के निस्क्यो त नम्बर अफ मोल निस्केन निस्क्यो सर ल अब नम्बर अफ मोललाई मिलिमोलमा कसरी लग्ने हेर त लिटरलाई मिलिलिटरमा कसरी लग्ने भन त मल्टिप्लाई बाइ 1000 त्यसरी नै मोललाई मिलिमोलमा कसरी लग्ने मल्टिप्लाई बाइ 1000 यसलाई तिमीले 1000 ले मल्टिप्लाई गर्यो भने यो मिलिमोलमा गएन गयो है भनेपछि 1000 काट्देऊ र यसलाई गर्ने हो भने हेर त यहाँ 2 बाइ 0.2 भनेको 2 बाइ 10 एउटा 0 काटिन्छ 10 टु 20 हाम्रो आन्सर 20 मिलिमोल बुझ्यौ यस सर के छ यहाँ तिमीले फेरि बोल्दैनौ के छ यहाँ गाह्रो भयो कसैलाई गाह्रो भएको छ सर एकचोटी फेरि भनिदिनु ल हेर त हामीले यहाँ द नम्बर अफ मिलिमोल निकाल भनेको छ त एकछिनलाई हामी बिर्सौँ न नम्बर अफ मिलिमोल त एकछिन हामी सोचौँ द नम्बर अफ मोल नै निकाल भनेर भनेपछि मोलारिटीको फर्मुला के हो त हेर त हामीले अघि हिजो आज बिहान पनि कुरा गरेका थियौ हिजो पनि कुरा गरेका थियौ मोलारिटी भनेको नम्बर अफ मोल बाइ भोल्युम इन एमएल इन्टु 1000 ठीक छ यस सर त त्यसमा नम्बर अफ मोल कसरी निकाल्ने हेर त नम्बर अफ मोल भनेको त मोलारिटी इन्टु भोल्युम इन एमएल डिवाइड बाइ 1000 ल भनेपछि मोलारिटी कति दिएको छ 0.2 दिएको छ यस सर भोल्युम इन एमएल कति दिएको छ 100 बाइ 1000 भयो हजुर ल यो हाम्रो के निस्क्यो त नम्बर अफ मोल तर क्वेशनले के निकाल भनेको छ नम्बर अफ मिलिमोल्स मिलिमोल त मोललाई जस्तै लिटरलाई मिलिलिटरमा कसरी लग्ने भन त मल्टिप्लाई बाइ 1000 है त भन त मिटरलाई मिलिमिटरमा कसरी लग्ने मिटरलाई मिलिमिटरमा मल्टिप्लाई बाइ 1000 के मिली केही कुराको मिलीमा लग्नु छ भने त हामी मल्टिप्लाई बाइ 1000 गर्छौं नि त एसआई युनिटलाई मिलीमा लग्नु छ भने आई मिन यो जुन यो लिटर छ मिटर छ यिनीहरुलाई मिलिलिटरमा मिलिमिटरमा लग्नु छ भने त मल्टिप्लाई बाइ 1000 गर्दैनौ त्यसरी नै मोललाई मिलिमोलमा लग्नु छ ल मोललाई मिलिमोलमा त के गर्नु पर्यो मल्टिप्लाई बाइ 1000 गर्नु परेन पर्यो भनेपछि यसलाई तिमी मल्टिप्लाई बाइ 1000 गर्देऊ त्यही हो हाम्रो आन्सर हेर 1000 काटियो यो दुईटालाई मल्टिप्लाई गर्दा 20 आउँछ यस सर है बुझ्यौ त बुझ्नु के
के छ गाह्रो छ कसैलाई छैन छैन है अनि हेर यसको जति क्वेशन अब भन त हजुर केही छैन भनेको ल ठीक छ त्यसो हेर त आज हामीले के क्वेशन्सहरु गर्यौ त हेर एउटा हामीले नम्बर अफ मिलिमोल निकाल्यौ है त हामीले बिहान पनि 4-5 वटा क्वेशन गराएको थियौ त्यसपछि अमाउन्ट अफ वाटर दैट इज टु बी एडेड है त यो पोइन्टमा अलिकति अंग्रेजी पनि जान्नु पर्यो धेरै अंग्रेजी हामीलाई चाहिदैन है त नेपालमा पढ्नलाई हाम्रो पेशेन्टहरु पनि त्यस्तै नेपाली बोल्ने नै हुन्छन् हामीलाई धेरै इंग्लिश त चाहिदैन तर अलिकति यो इंग्लिश चाहिँ बुझ्दिनु पर्यो दैट इज टु बी एडेड भनेपछि अलरेडी समथिङ छ त्यसमा कति एड गर्ने है त यो कुरा निकाल्न भनेको छ अर्को हेर कुनै पनि सल्युसनको सर्टेन pH छ हैन अब सर्ट एसिडिक छ भने पानी थप्दैमा त बेसिक हुने हैन पानी थप्दैमा उ बेसिक हुने हैन है त पानी थप्यो भने ठीक छ उसको स्ट्रेन्थ घट्ला तर नेचर उही हुन्छ यो कुरा बुझ्नु पर्यो अर्को कुरा यदि 2-3 वटा 4-5 वटा यदि सिमिलर एसिडलाई मिक्स गराएको छ भने चाहिँ प्लस गर्नु पर्यो N1V1 प्लस N2V2 यदि फरक छ भने चाहिँ माइनस गर्नु पर्यो मैले हिजो पनि बिहान पनि कुरा गरेको थिए अर्को चाहिँ यही हो नर्मालिटीको डेफिनेसन बेसिक डेफिनेसनहरु थाहा हुनु पर्यो है त सर तो हजुरले प्लस र माइनस वाला भन्नुभयो नि एसिड र बेसिक हुँदाखेरि त्यसमा त भोल्युम पनि प्लस माइनस गर्ने हो कि भोल्युम चाहिँ त्यो रिजल्टिङ भोल्युम हुन्छ नि सर त्यसमा चाहिँ प्लस नै गर्नु पर्छ भोल्युम त प्लस नै हो नि भोल्युम त यस्तो हो के भोल्युम त के पनि गर्नै पर्दैन नि भोल्युम त हेर N1V1 प्लस हेर तिमीले माइनस गरे पनि N2V2 हैन एउटा S2SO4 छ र एउटा NaOH छ हैन त N1V1 minus N2V2 equals to resulting normality into resulting volume तिमीले एउटा डब्बामा 100 ml S2SO4 राख्यौ रे 200 ml NaOH राख्यौ रे यो त भोल्युम त तिमी HCl राख या NaOH राख या जे पनि राख त भोल्युम त जहिले पनि त के कुरा राख्यो भने त बढ्छ नि त भोल्युम त हजुर भनेपछि भोल्युम जहिले पनि प्लस गर्नु पर्यो है त रिजल्टिङ भोल्युम जहिले पनि प्लस गर्नु पर्यो भोल्युम घट्ने हुँदैन नि त है एसिड राख या बेस राख या वाटरले नै डाइल्युट गर त भोल्युम त बढ्छ नि त बुझ्यौ यस सर ल त्यसो अब हामी आज एउटा हामीसँग टाइम छ है त हामीले आज चाहिँ हामी सन्डेबाट फिजिक्स सुरु गर्छौं है त अब भोलि निराजन सरले 2-3 घण्टा नै सर हामीले त इन्डिकेटरहरु पढ्दैन मैले इन्डिकेटर हामीलाई खासै चाहिदैन है त इन्डिकेटर आजकल खासै सोध्दैन है त इन्डिकेटर खासै हामीलाई सोध्दैन अब अलिकति हामीले योमा जान्ने भनेको इन्डिकेटर मा हामीले चाहिँ अब कसले जस्तै लिटमसले के गर्छ है त लिटमसले के गर्छ मिथाइल ओरेन्जले के गर्छ त्यति कुराहरु मात्रै हामीले खासै यो इन्डिकेटरहरु सोधेको छैन के यो पहिला चाहिँ कहिले एक दुई चोटी सोधेको थियो त्यो भएर हैन हामी आज एउटा हेर मैले हुन त फर्स्ट क्लासमा पनि मैले पढाएको थिए pH है त pH एकदम इम्पोर्टेन्ट कुरो हेर त pH बाट हामीले हरेक एक्जाममा एउटा दुईटा क्वेशन सोधिरा हुन्छ हेर यो pH हेर त सबैले हेर pH को रेन्ज कति pH को रेन्ज भनेको हामीले सबैलाई थाहा छ 0 to 40 है त 7 भनेको न्यूट्रल pH हो 7 भनेको न्यूट्रल pH हो 0 भनेको एसिडिक pH हो 14 भनेको है त बेसिक भनेपछि हेर 7 भन्दा उता बेसिक 7 भन्दा यता एसिडिक pH है त यो कुरा पहिलो कुरा त यो सम्झिनु पर्यो त pH टोटल 0 देखि 14 सम्म हुन्छ है त पहिलो कुरा यो सम्झिनु पर्यो अर्को कुरा के सम्झिनु पर्यो भने चाहिँ हामीलाई pH है त हेर pH र प्लस pH प्लस pOH इक्वल्स टु कति हुन्छ भन त -14 तिमीले हेर त सपोज तिमीलाई कुनै पनि सल्युसनको pH 6 दियो र तिमीलाई pOH निकाल भन्यो तिमी pOH कसरी निकाल्छौ हेर है त भनेपछि pH भनेको 14 हुन्छ र pOH भनेको 14 माइनस pH भनेपछि pH प्लस pOH भनेको 14 हुन्छ यो एउटा फर्मुला सम्झिनु पर्यो है त एउटा कुरा त यो सम्झिनु पर्यो 7 भन्दा यता एसिडिक 7 भन्दा उता बेसिक 7 भनेको न्यूट्रल अर्को चाहिँ pH प्लस pOH भनेको 14 हुन्छ यो कुरा सम्झिनु पर्यो है त अब यति सम्झेपछि हामी चाहिँ अब अगाडि बढौं
ल हेर अब हामीलाई एक्जाममा के भन्छ त हामीलाई पीएच निकाल भन्छ है त पीएच निकाल भन्छ हामीलाई के दिन्छ त हेर हामीलाई कि त नर्मालिटी दिन्छ है त कि त नर्मालिटीबाट हामीले निकाल्न सक्छौ पीएच कि त हामीले एच प्लस कन्सन्ट्रेसन दियो भने पनि निकाल्न सक्छौ पीएच है त पीएच निकाल्न हामीसँग दुईवटा तरिका छ एउटा नर्मालिटी दियो भने के गर्ने ल अब कहिलेकाहीँ मोलारिटी दियो रे तिमीलाई र पीएच निकाल्न भने अनि के गर्ने हेर आज म तिमीलाई भन्न गइरहेको छु तिमीले दुईटा फर्मुला मात्र सम्झ पीएच निकाल्ने पीएच इक्वल्स टु माइनस लग एच प्लस हो एउटा फर्मुला अर्को चाहिँ pH equals to minus log normality हो pH equals to minus log normality यो दुईटा फर्मुला तिमीले सम्झिनु पर्यो अब एक्जाममा तिमीलाई 2 मोलार H2SO4 को pH निकाल भन्यो रे यहाँ मोलारिटी छ हामीलाई आउँछ नि त मोलारिटीलाई नर्मालिटीमा कसरी लग्ने मल्टिप्लाई बाइ फ्याक्टर यो नर्मालिटीमा चेन्ज भयो 4 नर्मल भयो यो अब यहाँ नर्मालिटीको ठाउँमा 4 राख्ने हो के है त अनि हामीले यसरी पीएच निकाल्छौ एउटा H प्लस दिएको खण्डमा अर्को H प्लस नदिएर हामीले नर्मालिटी दिएको खण्डमा ल अब पीएच तुरन्त लगमा लगको भ्याल्यु हुन्छ नि जस्तो अब -2 त्यो वाला है त हामी कस बुझाइदिनु है अहिले हामी त्यही कुरा बुझ्दै छौ है त हेर त हामीले अब सपोज हामीले H प्लस कन्सन्ट्रेसन दियो है त 4 * 10 को पावर -5 र pH निकाल भन्यो हेर त हामी +2 मा भएको भए हामी के गर्थ्यौ pH - log 4 * 10 को पावर -5 गर्थ्यौ त्यसपछि हामी क्याल्कुलेटरमा यसको है त क्याल्कुलेटरमा थिच्थ्यौ र निकाल्थ्यौ तर हामीलाई त यहाँ एक्जाममा क्याल्कुलेटर त दिदैन अब हामी के गर्छौ त्यस्तो केसमा हेर हामीलाई H प्लस 4 * 10 को पावर -5 दियो है त अब हामीलाई pH निकाल्नु छ त्यही हामी के गर्ने यहाँ पावरमा जुन यो नम्बर छ नि यो नम्बर यो माइनसलाई नेग्लेक्ट गर्ने है त यो नम्बर कति छ भन त 5 अनि यहाँ 5 लेख्ने है त जहिले पनि है अनि यहाँ माइनस लेख्ने है त यहाँ माइनस लेख्ने र यहाँ कति छ भन त 4 लाई अब 1 बढाइदिने कति हुन्छ 5 भनेपछि यहाँ 5 लेखौं 4 लाई 1 बढाइदिने 5 तर 0.5 लेखौं है त 0.5 लेखौं भनेपछि 5 - 0.5 कति हुन्छ 4.5 यो हाम्रो pH भयो यो हाम्रो pH भयो अब हेर तिम्रो कन्फ्युज भयो होला अब फेरि हेर 2 * 10 को पावर -6 छ रे है त अब के गर्ने ल यहाँ पावरमा अब यो हामीले H प्लस दियो अब pH निकाल भनेर x - 0.2 गर्दैन ल हेर यहाँ पावरमा कति छ 6 हैन यो माइनसलाई नेग्लेक्ट है त जहिले पनि यहाँ माइनस हुन्छ नि यो माइनसलाई नेग्लेक्ट गरौँ 6 माइनस है त अब यहाँ माइनस 6 माइनस र यहाँ यो 2 लाई 1 बढाइदिने कति हुन्छ 3 6 - 0.3 गर्दा हाम्रो आन्सर आउँछ 5.7 र यो हाम्रो pH भयो फेरि गरौँ एउटा H प्लस कन्सन्ट्रेसन हामीलाई 8 * 10 को पावर -4 दियो अब के गर्ने त हेर यहाँ पावरमा कति छ 4 माइनस 8 लाई 1 बढाइदिने कति हुन्छ 9 0.9 त 4 - 0.9 गर्दा 3.1 यो हाम्रो pH भयो है त ल अब यहाँ 9 नै छ रे 9 * 10 को पावर -5 के गर्ने रे यहाँ पावरमा कति छ 5 माइनस अब 9 लाई त बढाउन सकिदैन नि त 10 त गर्न मिल्दैन त्यसले 9 लाई 0.9 नै राखौं के आन्सरमा फरक पर्दैन के 9 लाई 0.9 नै राखौं त 5 - 0.9 गर्दा 4.1 यो हाम्रो pH भयो है त अनि यो जुन हाम्रो आन्सर निस्किरा छ नि यो एप्रोक्स आन्सर हो के अब तिमीले यसलाई क्याल्कुलेटरमा थिच्दा यसको 4.5 है होला यसको त अब यसको 5.7 नहोला के क्याल्कुलेटरमा थिच्दा 5.6 जति या 5.8 जति होला भनेपछि 1 पोइन्टले यताउति हुन्छ त त्यसले फरक पर्दैन के हाम्रो जुन एक्जाममा अप्सन हुन्छ अप्सन 5.6 5.7 5.8 5.9 त्यस्तो अप्सन दिदैन के हामीलाई 4.7 5.7 6.7 7.7 यस्तो अप्सन्सहरु दिन्छ के भनेपछि त्यति बेला चाहिँ हामीले यसरी नै गर्छौ है त हामी मेरो कुरा बुझ्यौ त सबैले यस सर ल अब चाहिँ एउटा है त अब चाहिँ मैले एउटा यो pH के कुरा गर्दा अब तिमीलाई म एउटा एक्सरसाइज दिन्छु है त तिमीहरु यो एक्सरसाइज गर
ल ल सबैले गर त ल हेरौँ न अब ल ल पहिला गरिदिइहाले एक दुईवटा गर 2 into 10 को पावर H प्लस कन्सन्ट्रेसन यदि 2 into 10 को पावर -6 छ भने PS कति हुन्छ ल निकाल यदि H प्लस कन्सन्ट्रेसन 8 into 10 को पावर -6 छ भने PS कति हुन्छ निकाल है त यदि H प्लस कन्सन्ट्रेसन 3 into 10 को पावर -5 छ भने PS कति हुन्छ ल निकाल त्यो तीनवटा ल भन त फर्स्ट को कति आयो भन त 5.7 हेर त यहाँ पावरमा कति छ 6 भनेपछि 6 माइनस 2 लाई 1 बढाइदिने 3 0.3 गर्दा 5.7 आउँछ ल अब सेकेन्ड को कति आउँछ 5.1 हेर त यहाँ 6 छ हैन त 6 माइनस 8 लाई 1 बढाइदिँदा 0.9 आउँछ भनेपछि 5.1 ल यसको कति आउँछ हेर त 4.6 हेर यहाँ 5 छ भनेपछि 5 माइनस 3 लाई 1 बढाइदिने 0.4 गर्दा कति आउँछ 4.6 त बुझ्यौ त सबैले पीएच हामीले कसरी निकाल्ने त यस सर ल अब तिमीलाई अर्को कुरा है त मैले अर्को कुरा गरे हेर हेर त यदि हामीलाई नर्मालिटी दियो है त एक्जाममा हामीलाई के सोधेको छ भने पीएच अफ हेर त क्वेशन सुन त तिमीले पीएच कसको निकाल्छौ एसिडको कि बेसको एसिडको यदि तिमीलाई बेस दियो रे बेस दियो त बेसको हामीले के निकाल्छौ त ओएस निकाल्छौ पीएच निकाल्दैनौ पीओएस निकाल्छौ र त्यसपछि हामी पीएच निकाल्छौ सुरुमै पीएच निकाल्न जादैनौ हामी सुरुमा पीओएस निकाल्छौ पीओएस को सर्टेन भ्यालु आउँछ होला त्यसपछि हामी पीएच निकाल्छौ कसरी पीएच प्लस पीओएच इक्वल्स टु 14 र पीएच इक्वल्स टु 14 माइनस पीओएच गरेर बल्ल हामी पीएच निकाल्छौ है त ल अब मैले तिमीलाई सोधे एक क्वेशन है पीएच अफ 0.02 molar H2SO4 is ल है त क्वेशन्स भयो है त pH अफ 0.02 molar H2SO4 सोलुसन इज के गर्ने ल भन त फर्स्ट स्टेप के गर्नु पर्यो मोलारिटीमा चेन्ज गर्नु पर्यो मोलारिटीलाई नर्मालिटीमा चेन्ज गर्नु पर्यो है त मोलारिटीलाई नर्मालिटीमा कसरी चेन्ज गर्ने हेर मैले अब यसको बारेमा मैले कति 3-4 दिन कुरा गरिसके आज जो नयाँ छौ उले मेरो पुरानो भिडियोहरु है त आज जो हाम्रो फर्स्ट क्लास आउनु भएको छ या पहिलाको क्लास मिस गर्नु भएको छ हाम्रो पहिलाको रेकर्डिङ मैले मसँग माग म पठाइदिन्छु त्यो रेकर्डिङहरु हेर मोलारिटीलाई नर्मालिटीमा कसरी गर्ने मल्टिप्लाई बाइ फ्याक्टर हेर यहाँ दुईवटा हाइड्रोजन छ भने चाहिँ 2 ले मल्टिप्लाई गर्नु पर्यो यसलाई 2 ले मल्टिप्लाई गर्दा कति आउँछ हेर त 0.04 आउँछ है त यति नर्मल भयो अब त हामीलाई थाहा छ त pH इक्वल्स टु माइनस लग कति हुन्छ नर्मालिटी भने चाहिँ हेर त माइनस लग नर्मालिटी कति भयो त 0.04 हेर त अब यसलाई साइन्टिफिक नोटेसनमा लग्न आउँछ त आउँछ हेर 4 इन्टु यो डेसिमललाई 1 दिए त 10 को पावर माइनस 2 हैन अनि हेर अब सिम्पली हामीले हेर अघि जस्तै ट्रिक यहाँ कति छ भन त 2 त 2 लाई यहाँ ल्याउने माइनस यहाँ कति छ 4 लाई 1 बढाइदिने 5 0.5 अनि हाम्रो आन्सर कति आउँछ त 1.5 यो हाम्रो pH भयो है त सबैले बुझ्यौ यस सर सबैले बुझ्यौ यस सर अब मैले यहाँ सोधे pH हैन POH सर यो माइनस 4 देखि सुरु गर्नुहुन्छ त यो मैले अघि नै भने हैन हेर त हाम्रो आन्सर कति आयो 4 * 10 को पावर -2 आएन माइनस लग यति यसको भ्यालु कसरी निकाल्ने त डाइरेक्टली यसको लेख्दा हुन्छ अघि सिका हैन यहाँ पावरमा 2 छ भने 2 लाई ल्याउने माइनस 4 छ भने यसलाई 1 बढाइदिने 5 गर्दिने 0.5 त्यही त हो ट्रिक हो के ट्रिक यो ट्रिक हो के ट्रिक यो कुनै प्रोसेस हैन यो ट्रिक हो है त यो ट्रिक हो अघि मैले सिका हैन ट्रिक त्यस्तो हो सर हो मैले यो ट्रिक हो है यो प्रोसेस हैन यो ट्रिक हो ल अब मैले यहाँ pH अघि सोधेको थिए अब मैले सोधे POH निकाल 12.5 कसरी निकालेर त हाम्रो pH त 1.5 आयो अब POH कसरी निकाल्ने त POH = 14 - pH गर्नु पर्यो
भनेपछि 14 minus 1.5 गर्दा हाम्रो आन्सर आउँछ 12.5 ल pH को कुनै युनिट हुन्छ र हुँदैन हुँदैन है त pH को युनिट हुँदैन ल भनेपछि हाम्रो आन्सर 12.5 नै भयो के छ आज आउनेहरुले बुझिरा छौ हजुर सर ल त्यसमा हामी फेरि गरौँ एउटा अर्को क्वेशन pH of 0.02 molar हैन नर्मल है त pH of 0.2 molar नै राखौं ल NaOH is ल गर त 1.7 अरे नहीं 1.5 12.3 ल हेर त यो तिम्रो 1 point आउनु भनेको हेर त तिम्रो pH कति आइराछ 1.5 ल भन त कुनै पनि बेसको pH 7 भन्दा कम हुन्छ र हुँदैन बेसको pH त 7 भन्दा बढी हुन्छ त तिमीले त यो 1.5 ल्याउनु भनेको त तिमीले बेसलाई त एसिड बनाइदियौ त pH आयो pH हैन pOH लेख्नु पर्यो र बेस दिएको छ भने त सुरुमै pH निकाल्न पुरै हामी आत्तिनु भएन नि सुरुमा त pOH निकाल बेस छ भने त पहिला pOH निकाल अनि बल्ल pH निकालौँला हामी pOH हेर अब pOH कसरी निकाल्ने त हेर त यसको यो मोलारिटीलाई नर्मालिटीमा लग्दा यही हुन्छ है त यो बेस यही नै हुन्छ यही हुन्छ अनि यसको साइन्टिफिक नोटेसन लगाऊ 2 * 10 को पावर -2 हुन्छ साइन्टिफिक नोटेसन हुन्छ सर यसो pOH कसरी निकाल्ने त हेर पावरमा 2 छ 2 माइनस यो 2 लाई 1 बढाइदिने 3 0.3 गर्दा 1.7 आउँछ सो यो 1.7 हाम्रो के आयो त pOH आयो अब pH निकालौं pH भनेको 14 माइनस pOH भनेपछि 14 बाट 1.7 लाई घटाउने हो भने कति आउँछ 12.3 है त भनेपछि 12.3 हाम्रो pH भयो सर बेस छ भने चाहिँ पहिल्यै त्यो नै त्यसलाई नै pOH मान्ने नि हो बेस छ भने चाहिँ pOH निकाल्ने बेस छ भने pOH निकाल्ने एसिड छ भने pH निकाल्ने है त बेस छ भने pOH एसिड छ भने pH अनि बल्ल अर्को निकाल्न जाने के तिमीलाई हेर त बेसको pH सोधेको छ त सुरुमा pOH निकाल्नु पर्यो यो फर्मुला लाएर pOH अनि बल्ल pH चाहिँ 14 बाट घटाएर pH ल्याउने बुझ्यौ सबैले यस सर के हुन्छ pOH र pH भनेको ट्रिक वाला सेमै बाट निकाल्ने हैन ट्रिक त्यही हो तर बेस छ भने pOH निकाल्ने एसिड छ भने pH निकाल्ने ट्रिक त्यही हो यो खासमा ट्रिक भनेको यो लग यो ट्रिक के हैन के यो लग को भ्यालु निकालेको हो के हामीले log 4 * 10 को पावर -6 को भ्यालु कसरी यो माइनस यसको भ्यालु कसरी यसको हेर ल अब यो ट्रिक के पनि हैन यो हेर माइनस लग हेर त हामीले पढाएको थियौ log xy को भ्यालु कति हुन्छ भन त हामीले पढाएको थियौ log x + log y पढाएको थिएनौ log y हैन त त्यही हामीले log 4 + log 10 को पावर -6 गरे हो के यो ट्रिक के पनि हैन यो यतिकै अब यो लास्ट स्टेपमा खासमा यस्तो आन्सर आउँछ के लास्ट स्टेपमा यस्तो फर्ममा आन्सर आइदिन्छ के त्यही भएर मैले ट्रिकको भनिदिए के यो ट्रिक के हैन अब यो ट्रिक होइन भन्नलाई तिमीले लग राम्ररी तिमीले 11 को बेसिक म्याथमेटिक्समा log xy को के हुन्छ log x/y को के हुन्छ log xy को भ्यालु के हुन्छ है त यस्तो कुराहरु तिमीले बुझ्नु पर्छ अनि मात्र यो तिमीले बुझ्छौ कि यो ट्रिक छैन यो लग नै हो फ्याक्टरको मल्टिप्लाई गर्नु पर्दैन यो OH एउटै छ त्यही भएर है हजुर त्यो मोलारिटीबाट नर्मालिटीमा चेन्ज गर्नको लागि हजुर यसमा OH एउटै छ त्यही भएर फ्याक्टरले हामी मल्टिप्लाई गर्नु OH कतिवटा छ एउटा छ त्यही भएर 1 ले हामीले मल्टिप्लाई गर्यो त कुनै कुरालाई 1 ले मल्टिप्लाई गर्नु भनेको त आन्सर त्यही आउनु हो हैन अब सेम प्रोसेस हो एसिड बेस दुईटैमा pH OH बेस सब सेम हो के पनि छैन के एक्सेप्सन एउटै कुरो इन्ट्रान्स एकदम सजिलो छ तिमीले यो तिमीले हामीले धेरै सोच दिन्छौ यो त छुट्टै क्वेशन भयो यो त फरक भयो के पनि हैन एउटै कुरो हो सबै कुरा एउटै हो है त ल अनि सबैले बुझ्यौ त्यहाँसम्म यस सर ल त्यसो एउटा फेरि निकाल pH of
0.0001 normal है त 1 molar calcium hydroxide is निकाला भनेको foil Recording stopped. $11.3. ल भयो सबैले गर्यो यो 10.2 10.3. के हुन्न त्यो 10.2 10.3 एउटै कुरो है त त्योमा चाहिँ कन्फ्युज हुनु भएन एउटै कुरो हो यो यसले के पनि फरक पर्दैन तर तिम्रो 11.2 आउनु भएन के 10 point something नै आउनु पर्यो के 10.1 10.2 10.3 नै आउनु पर्यो त्यो भन्दा अझै धेरै टाढा यो भन्दा अझै धेरै टाढा जानु भयो ल हेर Recording in progress. के गर्ने हेर यो बेस हो त बेसको त हामीले त पीएच त निकाल्नु भएन सुरुमा त पीओएच निकाल्नु पर्यो हेर त पीओएच यहाँ पहिला त्यसलाई हेर मोलारिटीलाई नर्मालिटीमा लगाउनु पर्यो हेर त्यहाँ दुईवटा हाइड्रोक्साइड छ भनेपछि त्यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो त्यसलाई 2 ले मल्टिप्लाई गर्दा यहाँ 2 आउँछ यति नर्मल भयो है त अब यति नर्मल भयो अब यसलाई साइन्टिफिक नोटेसनमा लगाउनु पर्यो हेर त यो डेसिमललाई 1 2 हेर त 1 2 3 4 चार चोटी शिफ्ट गर्नु पर्यो अनि हेर त 2 * 10 को पावर -4 आयो हेर यहाँ पावरमा कति छ 4 त 4 - 2 लाई 1 बढाइदिने 3 अनि 0.3 गर्दा हाम्रो कति आउँछ 3.7 अनि यो हाम्रो पीओएस निस्क्यो अब पीएस निकाल्दा 14 - गर्दा 14 - 3.7 गर्दा हाम्रो 11.3 आउँछ 10.3 है त बुझ्यौ त Yes sir. हेर हामीले यति बुझेपछि तिमीले एउटा कुरा विचार गर्यौ कि गरेनौ मैले 4 * 10 को पावर -6 सम्म मात्र दिए नि मैले हरेक क्वेशनमा -6 -5 -4 -3 मात्र दिए म -7 भन्दा उता म गएकै छैन -7 -8 -9 तिर म गएकै छैन तिमीलाई दिएकै छैन यस्तो अब यस्तो भयो भने हेर -6 भन्दा थोर ल भन त 10 को पावर -6 ठुलो हो कि 10 को पावर -7 ठुलो हो -6 ठुलो है त यदि हामीलाई क्वेशन्समा यस्तो क्वेशन दिदा 10 को पावर -6 भन्दा कम भ्यालु छ भने चाहिँ यदि हाम्रो क्वेशनमा 10 को पावर -7 छ रे 10 को पावर -8 छ रे 10 को पावर -9 छ -10 छ भने चाहिँ 10 को पावर -6 भन्दा स्मलर भ्यालुहरु छ भने त्यस्तो केसमा हामी के गर्ने त ल त्यस्तो केसमा हामी के गर्ने त्यस्तो केसमा हाम्रो पीएच यतिकै है त हामीले यतिकै भन्दिन्छौं हाम्रो पीएच अराउन्ड 7 आउँछ हाम्रो पीएच कति आउँछ अराउन्ड 7 जस्तै ल मैले तिमीलाई सोधे फाइन्ड द पीएच अफ 6 * 10 को पावर -8 यदि एच प्लस कन्सन्ट्रेसन यति छ भने हाम्रो पीएच निकाल मैले भने त तिमीले आँखा चिम्लेर हेर त यो भ्यालु 10 को पावर 6 भन्दा थोरै छ भने चाहिँ हाम्रो तिमीले अप्सनमा खोज्नु पर्यो 7 को नजिक पीएच जुन छ नि त्यही नै हाम्रो आन्सर हो है त Yes sir. जस्तै एउटा क्वेशन म दिन्छु है त हामीलाई एक्जाममै सोधेको क्वेशन छ pH of 10 को पावर -12 मोलार HCl is अब यहाँ अप्सन के दिएको थियो त 12 2 7 र डी नम्बरमा -12 ल यो चारवटा अप्सन र यो हाम्रो एमओई मा सोधेको क्वेशन हो है त ल भन त यसको पीएच कति हुन्छ त 7 है त यसमा केही सल्भ गर्नु पर्दैन यदि 10 को पावर -6 भन्दा थोरै भ्यालु छ जस्तै 10 को पावर -7 छ रे 10 को पावर -8 छ रे 10 को पावर अगाडि जे पनि होस् अगाडि 6 इन्टु होस् 7 इन्टु होस् केही मतलब छैन हामीलाई त्यो 10 को पावर -6 भन्दा थोरै भ्यालु छ कि
हुनसाथ हामीले pH यस्तो अप्सन खोज्नु पर्यो 7 को नजिक न्यूट्रल pH को नजिक जुन अप्सन छ त्यसमै टिक लाउनु पर्यो मेरो कुरा बुझ्यौ सर अनि 7 हुँदैन भने 7 हुँदैन भने 6.9 हुन्छ होला नि त हैन 6.9 मा टिक लाउने भनेपछि 7 को नजिक भन्दा नजिकको भ्यालु जुन छ नि त्यसमै टिक लाउने यस सर अब कुन 10 को पावर -6 भन्दा कम अब किन हामीले यस्तो गर्यो त यसको फेरि यसको एकदम यसको न्यूमेरिकल हामीले के गर्नु पर्यो त हेर यदि 10 को पावर -6 हेर वाटर हाम्रो कुनै पनि सोलुसनमा वाटर पनि डिसोसिएट हुन्छ 10 को पावर -7 कन्सन्ट्रेसनमा H+ आयन अलरेडी त्यहाँ हुन्छ के वाटर डिसोसिएट भएर अनि त यदि 10 को पावर -7 मा त वाटर पनि डिसोसिएट भएको छ भनेपछि H+ वाटरले गर्दा पनि त्यहाँ H+ छ प्लस यो क्वेशनले गर्दा पनि त्यहाँ H+ छ त अब त हामीले यो H+ लाई इग्नोर गर्न मिलेन नि त त्यति केसमा यदि 10 को पावर -5 दिएछ भने ल यो वाटर 10 को पावर -7 इज सो मच स्मल देन 10 को पावर -5 हामी नेग्लेक्ट गर्दिन्छौं तर यदि 10 को पावर -7 भन्दा कम भ्यालु छ भने यसलाई नेग्लेक्ट गर्न मिल्दैन यसको H+ भ्यालु पनि जोड्नु पर्यो र सल्भ गर्दै जानु पर्यो र त्यो त्यति धेरै झन्झट हामी इन्ट्रान्स दिन आछौं भने चाहिँ हामीले ट्रिकले पढ्नु पर्यो त्यति धेरै +2 जस्तो हामीले न्यूमेरिकल सल्भ गरेर काम छैन भनेपछि यदि 10 को पावर -6 भन्दा कम भ्यालुहरु छ भने चाहिँ हामीले अप्सन 7 को नजिकको अप्सन खोजेर त्यसमा टिक लाउँछौं अनि यसको मतलब सबै न्यूट्रल नै हुन्छ 10 न्यूट्रल हैन के न्यूट्रलको नजिक हुन्छ 6.9 7.1 यस्तो नजिक हुन्छ के अनि न्यूट्रलको नजिकको भ्यालु टिक ला न्यूट्रल त हुँदैन हेर यो एसिड हो एसिड त न्यूट्रल हुँदैन यसको आन्सर खासमा 6.9 हुनु पर्ने हो के यसको आन्सर 6.9999 हुनु पर्ने हो तर अप्सनमा छैन नि त 6.9999 त्यही भएर हामीले 7 मा टिक लगाइदियो के अराउन्ड 7 किनभने एसिडको pH त तिम्रो कहिले पनि त ल ठीक छ यो जति थोरै नर्मालिटी होस् तर एसिड त एसिड नै हो नि 7 भन्दा कम नै आउनु पर्ने हो नि त 6.9999 भनेको पनि त 7 भन्दा कम नै हो नि त अब अप्सनमा छैन नि त त्यो सबभन्दा नजिक 6.9999 को नजिक त हाम्रो अप्सन 7 छ नि त बुझ्यौ मेरो कुरा यस सर है भनेपछि यो कुरा चाहिँ तिमीले सिकिराख्नु पर्यो आज अब यस्तो क्वेशन पाउँदैमा सल्भ गरेर बस्ने हैन +2 जस्तो डाइरेक्ट त्यो नियर 7 जुन अप्सन छ त्यसलाई टिक लाउने है त यदि तिम्रो यहाँ अप्सनमा हेर त अप्सनमा यहाँ यदि सेम क्वेशनमा अप्सनमा 6.9 पनि छ रे 7 पनि छ रे तिमी कुनमा टिक लाउँछौ भन त 6.9 मा किन यो त HCl भनेको त एसिड हो नि त अनि चाहिँ तिमीले 6.9 मा टिक लाउनु पर्यो यस्तो केसमा अनि चाहिँ 7 को नजिक जुन भ्यालु छ नि त्यसमै टिक लाउने के सर ल अब तिमीलाई ल हैन बुझ्यौ हैन त मेरो कुरा यस सर ल भनेपछि हेर हामीले अब मैले रेकर्डिङ स्टप गरे है त सर 2 मा नलाउने Recording stopped. हजुर लाइन भन त 2 मा नलाउने 2 मा के 2 मा भन्नाले 7 भन्दा थोरै हो नि त 2 पनि ए हैन 7 भन्दा थोरै भन्नाले एकदम थोरै कि एकदम थोरै त्यही भएर त मैले भने नि अराउन्ड 7 हो हाम्रो अप्सन 7 भन्दा एकदम थोरै हुनु पर्यो के 6.9 हुनु पर्यो 6.9 भन्दा उता त जाँदै जाँदैन नि 6.9 भएको भए चाहिँ हामी 7 भन्दा एकदम थोरै के त्यति धेरै थोरै पनि जाने हैन ठ्याक्क नजिकको थोरै है त अनि चाहिँ अराउन्ड 7 मा टिक लाउने यदि 6.9 छ भने चाहिँ त्यतिबेला 6.9 7 भन्दा बढी प्रिफर हामी 6.9 लाई गर्छौं किन एसिड छ नि त HCl भनेको त एसिड हो भने 7 भन्दा थोरै राख्नु पर्यो त एकदमै त्यति धेरै हेर न 10 को पावर -12 भनेको एकदम थोरै हो के यो UN भ्यालु हेर 10 को पावर -20 जति माइनसमा जति यहाँ धेरै नम्बर हुन्छ त्यो त्यति धेरै थोरै हो भनेपछि त्यहाँ HCl कति थोरै छ हेर त 10 को पावर -12 H+ आयन 10 को पावर -12 मात्र छ अनि चाहिँ त यो एकदम थोरै एसिडिक हुन्छ एकदम कम एसिडिक हुन्छ त भन त एउटा सोलुसन छ जसको pH 3 छ अर्को सोलुसन छ जसको pH 4 छ यो दुईटा मध्ये कुन बढी एसिडिक हुन्छ pH 3 भएको pH 3 भएको है त अनि हेर त pH 0 1 2 3 4 5 7 8 9 10 11 12 13 14 ल यो जति यता जान्छ त्यति एसिडिटी घट्दै जान्छ
भनेपछि सन्दा मोर एसिडिक 0 pH हुन्छ त्योभन्दा कम यो हुन्छ त्योभन्दा कम यो त्योभन्दा कम यो त भन त एउटा सोलुसनको pH 8 छ अर्को सोलुसनको pH 12 छ यो दुईटामा कुन बडी बेसिक हुन्छ pH 12 भएको है त सन्दा बडी बेसिक भनेको 14 हो त्यसपछि त्योभन्दा कम बेसिक 13 त्योभन्दा कम बेसिक 12 त्योभन्दा कम बेसिक 11 त्योभन्दा कम बेसिक 10 9 7 त 7 त न्यूट्रलै आइपुग्यो मेरो कुरा बुझ्यौ यस सर ल त्यसो हेर अब हामी के गर्छौं त आजबाट हामीले केमिस्ट्रीले अब केही दिन रेस्ट दिन्छ है त हामी लगातार 2 हप्ता नै केमिस्ट्री पढ्यौ अब हामीले केही दिन रेस्ट दिम केमिस्ट्रीलाई सन्डेबाट हाम्रो रुटिन कस्तो हुन्छ त अब निराजन सरको जुलोजी कन्टिन्यू नै हुन्छ मेरो चाहिँ अब मर्निङमा हामीले बोटनी पढ्छौं र इभिनिङमा चाहिँ हामीले फिजिक्स पढ्छौं त हाम्रो केही अब 1-2 हप्तालाई चाहिँ हाम्रो यसरी रुटिन चल्छ है त सर अब केमिस्ट्री हजुर यो स्ट्रेन्थ क्याल्कुलेटेड स्ट्रेन्थ अफ द सल्युसन हुन्छ नि अनि नर्मालिटी निकाल्देऊ ए नर्मालिटी निकाल्ने त्यसमा स्ट्रेन्थ भनेको के हो कन्सन्ट्रेसन स्ट्रेन्थ भनेको कन्सन्ट्रेसन भनेपछि नर्मालिटी निकाल्देऊ अनि अर्को एउटा हुन्छ नि लाइक मेटालिक अक्साइड कन्टेन 60% अफ द मेटल त्यो हैन हामी पढ्छौं इक्विभ्यालेन्ट वेटमा हामीले त्यो पढेनौ है ल ठीक छ ल हेर त एउटा क्वेशन मैले अब गराइदिहाले अब सन्डे फेरि के केमिस्ट्री पढ्ने है त ल हेर त भाइ ल हेर मेटालिक अक्साइड कन्टेन लाइन भन त क्वेशन 60% अफ मेटल भन त अनि द इक्विभ्यालेन्ट वेट अफ द मेटल इज ल हेर द इक्विभ्यालेन्ट वेट अफ मेटल इज मैले कसरी बिर्से यो त एकदम इम्पोर्टेन्ट क्वेशन हेर त कुनै पनि एउटा मेटलको अक्साइड छ है मेटालिक अक्साइड योमा चाहिँ 60% मेटल छ भनेपछि मेटल अक्साइड भनेको त के हो त मेटल र अक्सिजन मेटल अक्साइड त यदि मेटल 60% छ भने अक्सिजन कति पर्सेन्ट छ 40% है त 40% किनभने टोटल पर्सेन्ट भनेको त्यो 100 हो नि त जहिले पनि त हामीले 100% मा निकाल्छौं नि त भनेपछि मेटल 60% छ भने अक्सिजन 40% हुन्छ त्यसो भएर त यदि हामीले यो 60% लाई टोटल 100 ग्राम मान्दियौ अब लेट टोटल वेट बी 100 ग्राम भनेपछि त 60% भनेको त 100 ग्रामको 60% भनेको 60 ग्राम हो र 100 ग्रामको 40% भनेको 40 ग्राम हो सर भनेपछि हेर त 40 ग्राम अक्सिजन सँग 60 ग्राम मेटलले कम्बाइन गर्यो रे त्यसो भए इक्विभ्यालेन्ट वेटको डेफिनेसन के हो त इट इज दैट वेट व्हिच कम्बाइन्स विथ 1.008 part by weight of hydrogen 8 part by weight of oxygen and 35.5 by weight of chlorine हैन इक्विभ्यालेन्ट को डेफिनेसन अनि हेर त 40 ग्राम अक्सिजनले 60 ग्राम मेटल सँग कम्बाइन गर्यो इक्विभ्यालेन्ट वेट को डेफिनेसन के हो 8 ग्राम अक्सिजन सँग जतिले कम्बाइन गर्छ त्यही नै इक्विभ्यालेन्ट वेट हो अनि यसरी पनि गर्न सक्छ हेर त अब यदि यो भेरिएसन मेथडले यो 8 भनेको 40 भन्दा कति टाइम्सले सानो 5 times भनेपछि यसलाई पनि 5 टाइम्सले सानो गर्देऊ 12 आन्सर के तिमीलाई भेरिएसन मेथड गाह्रो लाग्यो भने 40 ग्रामले 60 सँग कम्बाइन गर्छ 8 ले कतिसँग 60/40 * 8 गर्देऊ 0 0 काट्यो 1 जा 4 4 2 जा 8 6 2 जा 12 ग्राम भनेपछि त 8 ग्राम अक्सिजन सँग जति ग्रामले कम्बाइन गर्छ त्यही त हो इक्विभ्यालेन्ट वेट हैन र हामीले डेफिनेसनमा लेखेका थिएनौ त्यो सर त्यो भनेपछि इक्विभ्यालेन्ट वेट कति भयो त मेटलको 12 ग्राम बुझ्यौ यस सर भाइ तिमीले क्वेशन सोध्नेले बुझ्यौ बुझ्यो ल त्यसो भए है त अब हेर तिमीहरु पढ है त H मा र 1 मोल हाइड्रोजनमा कति मोलिक्युल्स हुन्छ र 1 ग्राम केमा 1 ग्राम भन त HKS2 1 ग्राम H मा हेर त 1 ग्राम मोल हाइड्रोजन हेर 1 ग्राम H मा कति मोल हुन्छ कति मोल के हुन्छ कति मोल के भन त मोलिक्युल्स कति नम्बर अफ मोलिक्युल्स कति नम्बर अफ मोलिक्युल्स हुन्छ ल हेर 1 ग्राम H मा है त 1 ग्राम हाइड्रोजन एटममा कति नम्बर अफ मोलिक्युल्स हुन्छ हेर त हामीलाई के थाहा छ 2 ग्राम हाइड्रोजनमा 2 ग्राम H2 मा एभोगाड्रोस नम्बर अफ हाइड्रोजन मोलिक्युल्स हुन्छ 1/2 भयो हुन्छ 2 ग्राम हाइड्रोजनमा तिमीले यहाँ H2 सोध्या होला हैन हैन H 1 ग्राम H
1 ग्राम H मा लगाएर 2 ग्राम हाइड्रोजनमा एभोगाड्रोस नम्बर अफ S2 मोलिक्युल्स हुन्छ त्यसो भएर त 1 ग्राम S2 मा लगाएर 1 ग्राम S2 मा कतिवटा मोलिक्युल्स हुन्छ Na/2 हुन्छ लगाएर त्यसो भए 1 ग्राम H मा मात्र है त S2 मा हैन H मा कतिवटा हुन्छ त झन् तिमीले डिभाइड बाइ 2 Na/4 हुन पर्छ झन् अनि यो बाइ 2 लाई फेरि डिभाइड बाइ 2 गर्नु पर्यो त Na/4 मोलिक्युल्स हुन्छ है त Yes, sir. अनि गोपाल भाइ बुझ्यौ हजुर बुझिसके ल 1 ग्राम H मा कति हुन्छ त र त 1 ग्राम S2 मा Na/2 अब 1 ग्राम H मा मात्र कतिवटा हुन्छ झन् डिभाइड बाइ 2 गर्नु पर्यो एकचोटी अझै Na/4 है त ल है त अब तिमीहरुले यो छैन कि अब हाम्रो केमिस्ट्री सक्यो भन्यो भने तिमीले सोध्न पाउँदैन तिमीहरुले हामी फिजिक्स बोटनी पढ्दा पनि बिस्तारै बिस्तारै सोधिराख्ने नआएको मलाई ग्रुपमा मेसेज पठाइराख्ने है त अब हामीले जस्ट हजुर 10 ml of 2.5 NaOH is mixed with 20 ml of 1.5 NaHCl and the mixture is diluted to 100 ml भनेछ के मैले बुझ्दै बुझेन what is the nature of the mixture नेचर अफ द मिक्सचर कस्तो हुन्छ हैन हेर त डाइल्युट गर्दा नेचर अफ द मिक्सचर चेन्ज हुन्छ हुँदैन नि त कन्सन्ट्रेसन मात्र तिमीले रिजल्टिङ नर्मालिटी निकाल है त रिजल्टिङ नर्मालिटी निकाल्दा हेर तिम्रो हैन क्वेशन एकचोटी लाइन मलाई भन त 10 ml of 2.5 NaOH 2.5 NaOH है त यो बेस दियो ल इज मिक्स्ड विथ हैन इज मिक्स्ड विथ कति भन त 20 ml of 20 ml of 1.5 NaHCl 1.5 NaHCl ल त्यसपछि यसलाई डाइल्युट गर्यो हैन 100 ml सँग ल ठीक छ हेर त यो बेसलाई एसिड सँग मिक्स गर्यो र यसलाई डाइल्युट गर्यो ल अब यहाँ तिमी यहाँ यो यसलाई डाइल्युट भन्दा पहिले हेर त यसलाई डाइल्युट गर्यो ल अब डाइल्युट भन्दा पहिले तिमी रिजल्टिङ नर्मालिटी निकाल्न सक्छौ N1V1 minus N2V2 equals to NRBr NR कति आउँछ हेर N1V1 कति आउँछ 25 into 10 कति हुन्छ 2.5 into 10 25 हुन्छ त 20 into 15 15 to 30 त हेर सुरुमा म के गर्छु मेरो हैन आन्सर नेगेटिभ आउँछ के यसलाई सुरुमा बेसलाई अगाडि लियो भने म सुरुमा एसिडलाई लिन्छु पछि म बेसलाई लिन्छु है त सुरुमा म HCl लाई लिन्छु अनि मेरो आन्सर पोजिटिभमा आउँछ के ल तिमीले यसलाई लिदा पनि हुन्छ तर किन आन्सर नेगेटिभमा ल्याउने पोजिटिभमा ल्याम न त मैले N1V1 एसिडलाई लिए र यो बेसलाई लिए है त अनि चाहिँ त 20 into 15 गर्दा 30 आउँछ अनि चाहिँ 30 माइनस यो 25 बाइ रिजल्टिङ भोल्युम कति छ हेर त 10 plus 30 अनि हाम्रो आन्सर कति आयो 5 by 30 1/6 अनि रिजल्टिङ नर्मालिटी हाम्रो n/6 आयो ल है त रिजल्टिङ नर्मालिटी हाम्रो n/6 र रिजल्टिङ भोल्युम कति हेर त 20 plus 10 30 हैन रिजल्टिङ भोल्युम 30 भयो भने यो के रे यो दुईटैलाई मिक्स गर्यो भने दुईटैको भोल्युम अब एउटा भेसलमा यो दुईटैलाई मिक्स गर्यो भने त दुईटै भोल्युमलाई जोड्नु परेन पर्यो ल दुईटैको भोल्युम कति भयो 10 plus 20 30 भयो अब मैले यसलाई डाइल्युट गरे त मिक्सर इज डाइल्युट है त अब यो पुरैलाई मैले कतिले डाइल्युट गरे 100 ml 100 ml डाइल्युट गरेर मैले 100 ml पुराए डाइल्युट गरेर 100 ml पुराए त तिमीलाई यही n को भ्यालु निकाल भनेछ नि त nr हजुर है त अब यो n ड्याश को भ्यालु निकाल देऊ तिमीलाई यही डाइल्युट गरेर सर यो 100 ml राख्ने कि 130 हेर न डाइल्युट हेर अब त्यही त हाम्रो अलिकति हाम्रो अलिकति अंग्रेजी कमजोर भयो के हेर त डाइल्युटेड टु भनेछ ल भन त आफै डाइल्युटेड टु डाइल्युटेड बाइ भनेछ डाइल्युटेड यतिसम्म डाइल्युट गर्यो सही नपुगुन्जेलसम्म डाइल्युट गरिराख्यो अनि चाहिँ कति राख्ने 130 कि 100 राख्ने है अलिकति हाम्रो नेपालीहरुको अंग्रेजी कमजोर हुन्छ है त डाइल्युटेड टु भनेछ त यहाँसम्म 100 ml नपुगुन्जेलसम्म डाइल्युट गर्यो त 100 नै राख्ने नि त अनि यहाँ n ड्याश को भ्यालु निकाल्नु है त यस सर अनि चाहिँ हाम्रो आज क्लास नि हामी इन गर्छौं भोलि निराजन सरको क्लास हुन्छ उहाँले ग्रुपमा नोटिस राख्नुहुन्छ अनि सन्डे देखि चाहिँ हाम्रो बोटनी मर्निङमा बेलुका चाहिँ फिजिक्स है त यसरी हामी सर एउटा क्वेशन सुन न आज एकदम टाउको दुख्यो है त
आँखा झुप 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 भइरहेको छ ल हामी भोलि चाहिँ अब कन्टिन्यू गरौँ ल है त भोलि हैन पर्सि सन्डेबाट है त अनि गोपाल तिमीले त्यो क्वेशन मलाई त्यो हैन भाइबरमा पठाइदेऊ म त्यो तिमीलाई म पठाइदिन्छु है त हुन्छ ल ल त्यसो आजलाई